नंबर थ्री ए मासा पी क्यू इज इक्वल टू 6.5 क्यू आर इक्वल टू 6 cm र पी आर इक्वल 5.5 cm भएको त्रिभुजको रचना गरी एंगल टी आर एस 75 डिग्री भएको सर्कलको रचना गर्नुहोस्। अर्को सर्कलको रचना यो कस्तो टाइपको हो भन्दाखेरि त्रिभुजको क्षेत्रफलसँग सर्कलको क्षेत्रफल बराबर हुने गरी रचना गर्नुपर्ने प्रश्न छ है त। अब हामी उही आधार चाहिँ पिक्यूलाई मानौँ र कम्पास र प्रोट्याक्टरहरू हामी झिकौँ है विद्यार्थीलाई। हामी टुल्स निकालौँ, कम्पास र प्रोट्याक्टर, कम्पास निकालौँ, रुलर पनि निकालौँ, रुलर कम्पास र रुलर निकालिसक्यौँ। अब त्यसपछि हामी अब नम्बर सीको थ्रीको ए पहिला रफ भनौँ है विद्यार्थीलाई, पहिला रफ खिचौँ, पहिला रफ हाम्रो गाइडलाइन्स हो है त। रफ हाम्रो गाइडलाइन भएको हुनाले यहाँ रफ गर्ने रफ स्केच पनि गर्न आवश्यक छ। यस्तो बनाइदिनु होला रफ चाहिँ, जति यो त्यो आर भन्ने छ, यो आर त्यसपछि योसँग समान्तर हुनु पऱ्यो, ल समान्तर भइसकेपछि अन्त त्यस्तो के भएछ बनाउनु पऱ्यो, जहाँ टी के भन्छ टिआरएस टी भन्ने चाहिँ एउटा भयो टिएसआर के भन्ने भन्दाखेरि एउटा आई भन्ने एउटा है त। ल ल अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि पहिला क्युआर भन्ने छ है, हामीलाई क्युआर भन्नेलाई बेस मान्थ्यौँ किनभने पिक्यूलाई पनि बेस मान्न पाइयो है, जुनसुकैलाई पनि बेस मान्न पाइन्छ। यहाँ त्रिभुज पिक्युआरएस छ है, त्रिभुज पिक्युआर छ है त, त्रिभुज पिक्युआरलाई जुनसुकै साइडलाई पनि बेस मानेर गर्न सकिन्छ है। यसमा क्लियर हुनुपर्छ विद्यार्थीलाई। ओके ओके अब हामी क्युआर भन्ने एउटा साइड लिउँ। क्युआर भन्ने कति छ भन्दाखेरि 6 cm छ, मैले 3 times लिन्छु विद्यार्थी भाइहरूलाई है, 3 times लिएर गरेको हुन्छ। अलिकति माथि नै लैजाउँ होला यसलाई, ल प्रश्न हाम्रो त्यो के छ कि यति हुँदाखेरि हुन्छ होला है त। प्रश्नमा भनेको छ क्युआर इक्वल टु 6 cm छ, पहिला यो क्यु है, क्युमा यहाँ यसरी राखौँ, त्यसपछि यसरी खिच्छ जति सेन्टिमिटर भयो भयो होइन अहिलेलाई। अब के गरौँ भन्दाखेरि यहाँनिर कम्पास राखौँ र क्युआर भएर कति हुनु पर्यो चाहिँ हाम्रो 6 cm, 6 cm भनेपछि मैले 3 times गरे हुन्छु यो है, 3 times गर्छु क्या, मैले 6 18 हुन्छ, अनि यहाँ म कार्ड दिन्छु होला चाप लिएँ, चाप लिएर यो कति सिएम त यो 6 cm हुन्छ क्युआर है। डिजिटल फोर्ममा अब 3 times गरेर मैले इन्लार्ज गरेको खास होइन, वास्तविक चित्रभन्दा 3 गुणा बढी छ है, त्यो गर्नु पर् आवश्यक छैन, तपाईँहरूले वास्तविक नामले गर्नु है त। अब त्यसपछि क्युआर क्युआर भयो नि त, यो आर है सरी आर
अब PQ खिचौ फेरि PQ को छ त 6.5 लिनु पर्यो हैन यहाँ निर six point five को six point five यो पनी भाई हो अब five point five को R बाट P मा माने पछि हाम्रो यो यतापट्टिको जुन पॉइंट हुन्छ यो पॉइंट चाहिँ के पता लाग्छ त भन्दाखेरि P पॉइंट पता लाग्छ ट्रायंगल PQR को रचना पूरा हुन्छ हाम्रो हैन ओके ओके यो चाप नकाटिन्छ है साथ में बाकी जन सब बंद है ये साफ समय बराबर करने पर हो गए और क्या है ता यहाँ मेरा काट हुआ बाने पर ऐसे यो पॉइंट बन था हम लोग पी वायो है अब यहाँ इसके बाहर दें इसके बाहर है ऐसे लसंग संग बन रहे विद्यार्थी आए हैं यहाँ समय क्या प्रॉब्लम था ता संगसंग गर्नु चाहिँ म संगसंग गर्न होला अहिले बिन्दुहरु जोड दिने यहाँ ल अब यो कति भन्नु अनि PQ बराबर 6.5 cm हैन त्यसपछि यतापट्टि छ कति त भन्दा 6 cm सरी PR भनेको छ 5.5 अब के गर्नु पर्छ होला भन्नुस् त सबै जनाले सोचौं त उही आधार र उही समानान्तर रेखाहरु बीच रहेका त्रिभुजहरुको क्षेत्रफल अब समानान्तर रेखा खिच्नु परेन हामीले समानान्तर रेखा खिच्नु पर्यो नि त माथि पट्टि समानान्तर रेखा खिच्नु पर्यो नि त हामीले हैन समानान्तर रेखा खिच्नु पर्यो हामीले समानान्तर रेखा कहाँबाट खिच्ने होला त भन्नु त कसरी खिच्ने होला मैले हिजो पनि आइडिया बताएको थिएँ तपाईँलाई यो माथिपट्टि समानान्तर रेखा खिच्नु है हाम्रो स्केल छ हेरौँ न स्केलमा स्केचमा हेरौँ तर पीबाट यो समान छ यहाँनिर यहाँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि होइन यो एङ्गल बराबर यो एङ्गल हामी खिच्छौँ अनि यो के हुन्छ त समानान्तर हुन्छ यो एङ्गल बराबर यो एङ्गल खिच्छ पी पोइन्टमा राखेर हामी एङ्गल खिच्छौँ र समानान्तर भइदिन्छ अनि समानान्तर भइसकेपछि अब त्रिभुजको क्षेत्रफलसँग ऊ बनाउनु पर्यो भनेपछि त्रिभुजको क्षेत्रफलको यहाँ जोबर बनाउनुपर्छ यसलाई हामी मिड पोइन्ट लिन्छौँ है
लम्बार्धक लिन्छौ क्यूआर को लम्बार्धक लिएर त्यो लम्बार्धक यो लम्बार्धक भयो है क्यूआर को आदि बनाउँछौ र आदि बनेपछि यहाँबाट के गर्छौ भन्दाखेरि एउटा समानान्तर रेखा खिच्छौ के है समानान्तर रेखा खिचेर हामी हामी पूरा गर्छौ है त ओके अब लाव सुरु गर्न है त यसरी है क्रमशः हेर्नुहोस् है त र यसको आर कति रहेछ हामी नाप्छौँ यसरी नापी त्यति रहेछ होइन यसको ट्याक्क यो आर्क लगाएर यहाँ आएछ है ल अब यहाँ काट्ने रहेछ यो होइन यहाँनिर काट्ने रहेछ यो एकान्तर कोण बनाएको हामीले एकान्तर कोण बराबर देखाउन सक्यो भने बनाउन सक्यो भने त्यो रेखाहरूमा जाने के हुन्छ त समानान्तर हुन्छ भनेपछि अब यसलाई हामी समानान्तर रेखा बनाइदिउँ है के भन्छ भन्दाखेरि समानान्तर बन्यो है यता समानान्तर भयो कहाँ हिँडेर राखिरहेको छ अलिकति ल अब के गरौँ भन्दाखेरि क्युआर यो सिक्स सिएमको लम्बार्धक लिउँ है त विद्यार्थी लम्बार्धक लिउँ यसलाई हाफ गर्नु भनिन्छ यो हाफ गरेर यहाँबाट भएको जुन मिड पोइन्ट पत्ता लाग्छ त्यो मिड पोइन्टबाट हामी त्यसबाट चाहिँ हामी एउटा त्यो मिड पोइन्ट जुन लम्बार्धकको लेन्थ छ त्यो लेन्थ बराबरको चाहिँ हामी के बनाउँछौँ भन्दाखेरि सच बनाउँछौँ किनभने सचमा दुईवटा त्रिभुज हुन्छ होइन दुईवटा त्रिभुज हुन्छ दुईवटा त्रिभुज बराबर यो सिङ्गो एउटा त्रिभुज हुन्छ भन्ने कन्सेप्टबाट चाहिँ हामीले बनाउँछौँ है त्यसो भएको हुनाले अब हामी फेरि कम्पास उठाउनुहोस् है तपाईँहरूले कम्पास उठाएर क्यु बिन्दुमा राख्नुहोस् क्यु बिन्दुमा कम्पास यो राखेर यो क्युआरको आधीभन्दा बढी फट्याउनुहोस् आधीभन्दा बढी फट्याउनुहोस् है त आधीभन्दा बढी आर्क लिनुहोस् त्यस्तो आर्क लिनुहोस् जहाँ आधीभन्दा बढी होस् दुवैतिर है कलर माथि नै लिनुहोस् आर्क र अब यसरी ल अब यहाँ चिनो लगाइदिनुहोस् तपाईँहरूले यहाँ चिनो लगाइदिनुहोस् यहाँ पनि चिनो लगाइदिनुहोस् होइन ल यसरी लगाइदिइसकेपछि अब यो के भयो त लम्बार्धक भयो लम्बार्धक 90 डिग्रीमै भयो यहाँनिर होइन लम्बार्धक भएपछि यो एउटा पोइन्ट हामी यसलाई हामी के नाप्नु भन्दाखेरि यसलाई नाम्दिउँ यस यस भनेर नाम्दिउँ
And then you have to get it. Then yes. Yes, T R I la. S T R I. Good answer. R S T I. R S T I. Right? You point to that. Yes, fire. La. अब हामी के गरौँ भन्दाखेरि अब फेरि यही नाप बराबरको हैन यही नाप बराबरको चाहिँ हामी फेरि जुन यो एस बिन्दुमा फेरि कम्पास सिधाउँ है त यस बिन्दुमा कम्पासको सिधा राखौँ सरी यसमा हामी राखौँ क्युमा राखौँ किनभने अब हामीले फेरि समानान्तर चतुर्भुज बनाउनु पर्ने छ एकपट्टि त समानान्तर भइसकेको छ हाम्रो यो यो बिन्दुमा त समानान्तर भइसकेको छ यो माथि क्युआरसँग समानान्तर भइसकेको छ माथि समानान्तर बनाइसकेको छ अब एकपट्टि समानान्तर भइहाल्यो होइन अब यसआर बराबरको हामी यहाँ पी क्यूको कुनै बिन्दुमा हामी काट्छौँ योसँग बराबर हुने गरेर तर हाम्रो फेरि अर्को जोडा पनि के चाहियो त समानान्तर समानान्तर चाहियो होइन समानान्तर चाहिने हुनाले अब योसँग समानान्तर एउटा कुनै जताबाट दिँदा नि भयो जताबाट काट्दा पनि भयो साइड चाहिँ होइन यस्तो गर्दैन जसरी हुँदा नि भयो क्या अब त जसरी हिँड्दा पनि भयो जता लाए राख्दा पनि हुन्छ है त भाइले यस अनि यो कति त यो टी है अब यसरी गरिसकेपछि अब एसटी जति छ त्यति नै आर्को यतापट्टि खिच्दै भइहाल्यो हामीलाई भनेरै भन है यसरी यो जति पनि हुनसक्छ यहाँनिर हामीले समान्तर रेखा बिच खिच्दाखेरि त बराबर हुन्छ समान्तर रेखा बिच बाट खिच्दाखेरि यसरी यो आर परारको यता बनाइदिउँ यसो गर्दाखेरि हुँदैन त किनभने समानान्तर चतुर्भुजको विशेषता के हुन्छ समानान्तर चतुर्भुजको विशेषता के हुन्छ भन्नुहोस् त खै त बोल्नु भएको तपाईँहरू समानान्तर चतुर्भुजको विशेषता के हुन्छ हो त्यसरी आउनु पऱ्यो सुनसान भयो हो समान सम्मुख भुजाहरू बराबर हुन्छ होइन सम्मुख भुजाहरू बराबर हुन्छ भनेपछि अब हामी सम्मुख भुजालाई बराबर बनाइदिन्छौँ यहाँ यो ट्याक्क भइहाल्छ यो सम्मुख भुजा बराबर हुनु पऱ्यो है काटिन्छ यो होइन ल यसरी समानान्तर चतुर्भुजको रचना कुरा हुन्छ यसलाई हामी नाम लिनुपर्ने के भन्दा त आयो है र ओके आईमा चाहिँ के हुनु पर्यो भन्दाखेरि तपाईँहरूले यहाँ एउटा
के रचना गर्नुपर्छ भन्दाखेरि यहाँ मैले एउटा मिस्टेक गरिरहेको छु यहाँनिर है यहाँ एउटा के मिस्टेक गरेँ भने तपाईँहरू गएछन् भने त यति यहाँनिर चाहिँ कति डिग्री हुनुपर्छ त 75 डिग्रीको हुनुपर्छ ल पुरा 75 डिग्रीको एङ्गल बनाइदिनुहोस् र यो लाइन तान्नुहोस् ल हामीले सिधै अघि सिधै तानेको थियौँ नि हाम्रो एउटा एङ्गल चाहिँ कति हुनुपर्छ भनेको छ अरे टिआरएस कति हुनुपर्छ भनेको छ अरे टिआरएस चाहिँ भनेको छ है टिआरएस नै भनेको छ होइन त हाम्रो टिएसआर होइन TSR is equal to what you want to say? 75 degree angle on the person. TSR 75 degree. One higher. And it's line tan new. It's a line tan new. It's a tan says in your cards. Over. And it's a tan. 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 अर्को पनि हामी हेरौँ न फेरि कन्स्ट्रक्सन भाइ यसलाई कम्प्लिट गर्नुपर्छ भन्नु